पर्सा नेपालको एउटा औद्योगिक नगर हो, मुख्य नाका पनि हो भारतसँग प्रवेश गर्ने र त्यो उसको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। सहकर्मी नरेश सराफ हुनुहुन्छ हामीसँग। नरेशजी हजुर, प्रकाशजी, जस्तो अब यो पर्साको चाहिँ अलिकति खबर सुनौ न, जस्तो त्यहाँ लकडाउनको पालना कतिको भएको छ अनि बजारमा चहल पहल कतिको छ, के छ त्यहाँको अवस्था चाहिँ? प्रकाशजी, अहिले हाम्रो बजार पर्सा जिल्लाको अवस्था भन्नुपर्दा अहिले खुक्लो नै भएको छ। यद्यपि हाम्रो पर्सा जिल्लामा हालसम्म 102 जना कोरोना संक्रमित भेटिएका थिइन्, जसमध्ये हिजो राति मंगलबार रातिसम्म 91 जनालाई डिस्चार्ज गरिसकेको छ। निरन्तर रूपमा डिस्चार्ज जुन कोरोना पोजिटिभ भेटिएका थिए उहाँहरूको उपचार सफल भएपछि निरन्तर 4 दिनदेखि डिस्चार्ज हुने क्रम जारी नै रहेको छ। राति मात्र 21 जनालाई चाहिँ अस्थायी गण्डक अस्पतालमा, जुन कोभिड अस्पताल बनाइएको थियो त्यहाँबाट उपचार भएर चाहिँ 21 जना फर्केर गइसकेका छन्। त्योभन्दा अगाडि चाहिँ लगभग 18 जना एकै परिवारका भेटिएका थिए, उहाँहरू पनि घर फर्किसकेका छन्, जुन कि उहाँहरूलाई वीरगञ्जको नारायणी अस्पतालमा जुन कोभिड अस्पतालको रूपमा रूपान्तरण गरिएको थियो त्यहाँबाट फर्केका थिए। त्यहीबाट चाहिँ 43 जना पनि डिस्चार्ज भएका थिइन्, र 9 जना गरेर टोटल्ली अहिलेसम्म 91 जना डिस्चार्ज भइसकेका छन्। लगभग 8-9-10 जना जति अहिले कोभिड अस्पताल गण्डकमा भर्ना भइरहेका छन् र उहाँहरूको पनि अवस्था सामान्य रहेको छ र केही दिनमा डिस्चार्ज गर्ने तयारी पनि भइरहेको छ। समग्र हाम्रो पर्सा जिल्लाको भन्नुपर्दा चाहिँ हालसम्म पर्सा जिल्लाको लगभग 3,080 जनाको स्वाब परीक्षणको लागि स्वाब सङ्कलन गरिएको थियो, जसमध्ये 2,955 जनाको चाहिँ नतिजा निगेटिभ आइसकेको छन् र लगभग 125 जनाको अहिले परीक्षण रिपोर्ट आउन बाँकी रहेको छ। यद्यपि यो जुन हाम्रो जुन डिस्चार्ज हुने क्रम जुन जारी रहेको छ त्यसले गर्दा चाहिँ यहाँ आम सर्वसाधारणमा चाहिँ कोरोनाको भय जुन किसिमको हुनुपर्ने थियो, त्रास हुनुपर्ने थियो, त्यो देखिएको छैन। किनभने त्यहाँ अस्पतालमा बस्नेहरूले पनि भनिसकेका छन्, हामी यति 10-10 दिन बसेका छौँ अस्पतालमा र हामीलाई एउटा सामान्य भिटामिनको औषधि बाहेक केही पनि दिएका छैनन् र हाम्रो स्वास्थ्यमा त्यस्तो प्रकारको कुनै प्रकारको कोरोनाको लक्षण पनि नदेखिएका कारण हामीहरू पूर्ण रूपमा चाहिँ उता सकुशल रहेको भनेर पनि चिकित्सकहरूले जानकारी गराइसकेका थिए उनीहरूले। त्यो सिलसिलामा हाम्रो पर्सा जिल्लामा अहिले लगभग 2-4 दिनदेखि चाहिँ अलिक चाहिँ कुनै हिसाबले चाहिँ लकडाउन छ। यद्यपि स्थानीय प्रशासनले चाहिँ भिड हुन दिएको छैन, भिड हुने बित्तिकै त्यसलाई नियन्त्रण गर्ने काम पनि गरिरहेको छ। प्रकाशजी, नरेशजी, जस्तो यो चाहिँ लकडाउनको तपाईँले जानकारी दिनुभयो, अर्को एउटा जानकारी लिन चाहे, जस्तो चाहिँ त्यहाँ 4 गते 1 जना बिरामीको मृत्यु भयो, 8 गते 12 गते बल्ल उहाँलाई कोरोना लागेको भनेर पुष्टि भयो, त्यसपछिको अवस्था चाहिँ के छ? एकदम जुन एउटा वीरगञ्जको नेसनल मेडिकल कलेजमा चाहिँ उपचारको क्रममा गत 4 गते चाहिँ जुन मृत्यु भएका थिए र मृत्यु हुनु अगाडि नै उहाँको एउटा चौधरी थरको हुनुहुन्छ, 12 को करियामाई नगरपालिका वार्ड नम्बर 7 का 70 वर्षीय एउटा वृद्ध हुनुहुन्थ्यो, चौधरी थरको वृद्ध हुनुहुन्थ्यो, उहाँलाई चाहिँ निमोनिया, दमा र सास लिने समस्या थियो, एक हिसाबले पनि उहाँ वृद्ध हुनुभएको थियो। त्यही पनि अस्पतालका व्यवस्थापकलाई चाहिँ शङ्का लागेर उहाँले स्वाब चाहिँ सङ्कलन गरिएको थियो र 10 दिनपछि उहाँको रिपोर्ट आएको थियो जुन पोजिटिभ देखिएको थियो। त्यो अवस्थामा चाहिँ यहाँ मेडिकलकै लापरवाही भेटिएकोले चाहिँ स्थानीय प्रशासनमा चाहिँ त्रासको वातावरण पनि सृजना भएको थियो, स्थानीयमा पनि त्रास खाएको थियो। अनि जस्तो हजुर नरेशजी, अनि जस्तो त्यो हस्पिटलमा जुन ताला लगाइएको थियो नि त्यो चाहिँ अलिकति खुला भयो कि? होइन, अहिले पनि सिल गरिएको छ, जुन उहाँलाई जुन आइसियु कक्षमा भर्ना गरिएको छ त्यो बिल्डिङलाई चाहिँ सिल गर्ने काम गरिएको छ यहाँको प्रशासनले र त्यहाँ चौधरीजीको जुन उहाँ 70 वर्षीय वृद्धको उपचारमा संलग्न चिकित्सक, नर्स र कर्मचारीले चाहिँ आइसोलेसनमा राख्ने पनि व्यवस्था गरिएको छ, उहाँहरू पनि आइसोलेसनमा हुनुहुन्छ अहिले पनि र जुन उहाँको जुन वृद्धको जुन ग्रामीण गाउँ छन् जुन करियामय नगरपालिका लगभग त्यो गाउँलाई चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको आधारमा चाहिँ त्यहाँ स्वास्थ्य सङ्कलन गर्ने काम भइरहेको छ। यद्यपि पर्सामा त्यस्तो किसिमको अहिले देखिएको छैन, यहाँको अवस्था अनि जस्तो नरेश हिजो मात्र पनि अर्को एउटा खबर पनि आएको थियो कि जस्तो त्यहाँ चिकित्सकहरूको बिचमा पनि त्यहाँ चाहिँ अलिकति झगडा भयो भनेर, कारण चाहिँ के रहेछ? सामान्य विषयमा विवाद भएको थियो,
जुन उहाँहरुको एउटा फेसबुक मेसेन्जर ग्रुप छन्, ग्रुपमा चाहिँ एक आपसमा बोल्ने क्रममा सामान्य विवाद सामान्य डिस्कसन भएको थियो र उहाँहरू मध्ये केही डाक्टरहरू चाहिँ यो जुन टाउन हलमा बस्ने व्यवस्था मिलाइएको छ त्यहाँ चाहिँ पुगेर चाहिँ उहाँलाई झगडा एक डाक्टरले अर्कोलाई चाहिँ जुनियर डाक्टर हुनुहुन्थ्यो उहाँहरूले एक आपसमा झगडा गर्ने प्रयास गरेका थिए। यद्यपि समयमा होटल व्यवस्थापक जुन टाउन हलको व्यवस्थापक हुनुहुन्छ भोला प्रसाद तलवार उहाँ र हाम्रो त्रिपुर वडा वृद्ध वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक निर्मल परेरो तत्काल घटनास्थलमा पुगेर उहाँहरूले नियन्त्रणमा लिने सम्झाइ बुझाइ सम्झाउने काम गर्नुभएको छ। यदि त्यो किसिमले झैझरा जुन किसिमले सञ्चार माध्यममा आइरहेको छ त्यो किसिमले चाहिँ त्यस्तो हल्ला पनि हल्ला मात्र भएको हो, कुटाकुट फाइट चाहिँ भएको थिएन। हजुर अनि नरेशजी अन्त्यमा सोधे अब छोटोमा उत्तर दिनु होला, जस्तो त्यो सीमा नाका छ जुन छ हाम्रो पर्साबाट रक्सोलको भारततर्फ जाने त्यो नाकाबाट पनि के नेपालीहरू प्रवेश गरिरहेका छन्? एकदम सर, अहिले लगभग 350 जना चाहिँ नेपालीहरू जुन हाम्रो भारतको विभिन्न सहर विभिन्न प्रदेशमा चाहिँ काम गर्दै आउनुभएका थिए। लकडाउन भएपछि त्यहाँका उद्योगहरू होटलहरू कारखानाहरू बन्द भएपछि चाहिँ अल्पत्रमा परेका अवस्था थिए र उहाँहरू लगभग कोही 50 दिनदेखि हुनुहुन्छ, कोही 40 दिनदेखि हुनुहुन्छ। उहाँ चाहिँ रक्सोलको सीमामा आएर चाहिँ क्वारेन्टाइनमा बस्दै आउनुभएको थियो तर आज स्थानीय प्रशासनको समन्वयमा चाहिँ लगभग 350 भन्दा बढीलाई नेपाल भित्राउने काम भइरहेको छ। अहिले पनि त्यहाँ शङ्कराचार्य मुख्य नाका जुन छ हाम्रो शङ्कराचार्य गेटमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र वीरगञ्ज महानगरपालिकाको कर्मचारीहरू मिलेर चाहिँ उहाँहरूको डाटा सङ्कलन गर्ने काम गरिरहनु भएको छ र सबैजना भित्र आइसकेपछि उहाँहरूको एउटा टेस्ट पनि गरिन्छ र अस्थायी रूपमा जुन यहाँ क्वारेन्टाइन बनाइएको छ 2-4 दिन उहाँहरूले होल्ड गरेर चाहिँ जुन हाम्रो नेपालको विभिन्न ठाउँ सहरहरूमा जाने हुनुहुन्छ उहाँले चाहिँ क्रमिक रूपमा चाहिँ घर फर्काउने चाहिँ प्रक्रियाहरू सुरु भएको छ। नरेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो वीरगञ्जबाट।